So now we are getting out of this gentleman home है ठाडो काल त इजी तान्छ मेरो बाइकले हेलो एन्ड नमस्ते सबैजनालाई म सुमन काफले र सेरोफेरोको एउटा नयाँ एपिसोडमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज भन्ने त्यस्तो विशेष केही नभएर मोटरसाइकल सरसफाइको कार्यक्रम रहेको छ मेरो। सफा मोटरसाइकल चढ्न साँच्चै मजा बेग्लै हुन्छ। हेलमेटमा क्यामेरा झुन्डाउँदै भिडियो खिच्दै हिँड्ने यो मेरो रहर भनौँ या प्रयास, यसलाई म सधैँ निरन्तरता दिइरहनेछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर यहाँले सहयोग गरिदिनु होला। राम्रो भन्दा राम्रो भिडियो दिन मेरो निरन्तर प्रयास सधैँ रहिरहनेछ। बाटोमा जाने क्रममा सारांश भाइको फोन आयो। यसो दाजुभाइ भेटघाट गरौँ भन्ने कुरो भएपछि म गन्तव्य छोडेर त्यतैतर्फ मोडिएँ। मैले यहाँ दाजुभाइहरू के गरेर बसिरहेको रहेछन् घरमा एक्लै तलमाथि गरेर रहेछन् भरे त्यसको मम्मीलाई भनिदिनु म होइन जस्तो Nice meeting you after a long time, best keeper. के ग्राफ के हुँदैछ यसलाई चाहिँ हिरो बनाउने ल भन्। मेरो बाइक बिग्रेर मलाई एकदम टेन्सन भइरहेको थियो, तर तपाईँले अस्ति भ्लगमा 8 सेकेन्ड स्टार्ट गरेपछि 8 घन्टापछि स्टार्ट गर्दाखेरि बाइक एकछिन राख्नुपर्छ भनेपछि मैले गरेपछि मेरो बाइक बिग्रेको छैन। तेल पनि धेरै दिन नालेछ। थ्याङ्क यू। मेरो बुढाले लट्ठको भ्लग पुरा हेरेछ, मसँग केही ठट्टा गर्दै थियो। दाजुभाइको केही भलाकुसारी पछि हामी छुट्टी निर्णय गऱ्यौँ र म आफ्नो गन्तव्यतर्फ लागेँ। मोटरसाइकल धोएको भिडियो खिच्दै गर्दा भाइले अचम्म मानेर फर्की हेरिरहेका थिए, तर सोध्ने भन्ने प्रयास उनले गरेन। धोइ पखाली गरेर मोटरसाइकल निकै सफा भएर निस्किँदैछ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा निकै राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु। यहाँहरूलाई कहिले निराशा बनाउने छैन भन्ने बाचा गर्दै आज बिदा हुन चाहन्छु। धन्यवाद।